सबैलाई नमस्कार। स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। र आज हामीले अघिल्लो क्लासमा चाहिँ हामीले चाहिँ तपाईहरुलाई चाहिँ आरसीसी को चाहिँ यो तपाईको सिंगली रिइन्फोर्स सेक्सनको चाहिँ एनालाइसिस, त्यसपछि चाहिँ त्यसपछि चाहिँ तपाईको डिजाइन गरायौं। त्यसपछि अब चाहिँ आज हामीले के गर्छौं त भन्दाखेरि आरसीसी स्ट्रक्चरमा डबली रिइन्फोर्स सेक्सन भन्ने कुरा हुन्छ। त्यो डबली रिइन्फोर्स सेक्सन त हामीले आदि कुरा त हामीले लगभग गरिसकेका छौं अघिल्ला क्लासेसहरुमा चाहिँ। र आज चाहिँ हामीले के गर्छौं भन्दाखेरि थोरै बुझ्छौं डबली रिइन्फोर्स सेक्सन भनेको के हो भन्ने कुरा चाहिँ है त। डबली रिइन्फोर्स सेक्सन भन्ने कुरा चाहिँ देखिरहेको छ, ल देखिरहेको छ है। डबली रिइन्फोर्स सेक्सन भनेको के हो त बुझौं है। रिइन्फोर्स सेक्सन, अब यो डबली रिइन्फोर्स सेक्सन भनेको के हो अनि केका लागि राखिन्छ, किन आवश्यक छ सिंगली रिइन्फोर्स सेक्सन हुँदै भन्ने कुरा पनि हामीले बुझ्छौं। डबली रिइन्फोर्स सेक्सन भन्ने बित्तिकै टर्मबाट नै क्लियर हुन सकिन्छ। डबली भनेको डबल रिइन्फोर्स सेक्सन, डबल रिइन्फोर्स गरिदिएको छ, ठीक छ हैन। अब कुरा के छ भने जस्तै यहाँ हेर्नु है, जस्तो तपाईको कसरी बुझ्न सक्नुहुन्छ भने जस्तै यो छ, यो कन्क्रिट भयो हैन, यो यसलाई चाहिँ पीसीसी मा तलतिर मात्र छडहरु एड गरिदियो अर्थात रिबार एड गरिदियो भने यो चाहिँ के भइदियो त इज इक्वल्स टु पीसीसी प्लस अनि one layer rebar is equals to singly reinforced RCC, singly RCC reinforced cement concrete भन्ने कुरा भयो हो। तर यही पीसीसी मा चाहिँ यदि हामीले दुईटा लेयरको रिबार राख्दियौं, तल पनि राख्दियौं माथि पनि रिबार राख्दियौं भने हामीले टु लेयर रिबार राख्दियौं भने हामीले के हुन्छ त यो चाहिँ डबली रिइन्फोर्स सेक्सन हुन्छ। अब यसलाई सिम्पली नेपाली भाषामै भन्ने हो भने यदि कुनै तपाईको पीसीसी स्ट्रक्चरमा तलतिर मात्र चाहिँ रिबार राखिदिएको छ हैन, या आरसीसी सेक्सन जसमा चाहिँ तलतिर मात्र तल्लो सेक्सनमा मात्र रिबार राखिएको छ टेन्सन मेम्बरमा। अब यसलाई टेक्निकली बुझ्दाखेरि यदि कुनै पीसीसी सेक्सनमा तपाईको चाहिँ तपाईको यो टेन्सन सेक्सनमा मात्र रिबार राखिएको छ भने के भयो त यो सिंगली रिइन्फोर्स आरसीसी भइदियो भने यदि त्यही पीसीसी मा यदि टेन्सन सेक्सनमा र कम्प्रेसन सेक्सन दुवैमा चाहिँ छड राखियो भने त्यसले हामीले के भनिन्छ त डबली रिइन्फोर्स सेक्सन। अब यो पीसीसी भन्दा तपाई झुकिन सक्नुहुन्छ, यसमा एड गरेपछि चाहिँ मैले रिबार भनेको, नत्र सिम्पली डेफिनेसन भन्दाखेरि आरसीसी सेक्सन इन व्हिच रिबार इज प्रोवाइडेड ओन्ली इन द टेन्सन सेक्सन इज इक्वल्स टु इज कल्ड सिंगली रिइन्फोर्स। अब त डेफिनेसनको बुझाइमा नजाउँ, हामीलाई डेफिनेसन चाहिदैन, घोक्ने काम इक्जाम अगाडि गरौँ, अहिले बुझ्ने काम गरौँ है त। अब पीसीसी को र यो तपाईको पीसीसी र आरसीसी को डिफरेन्सको बारेमा त हामीले फर्स्ट क्लासमा एकदम राम्रो डिस्कस गरिसकेका छौं। र सिंगली रिइन्फोर्स सेक्सन र डबली रिइन्फोर्स सेक्सन के हो भन्ने कुरा बुझ्नु भयो। अब म थोरै तपाईलाई बेसिक कन्सेप्ट भयो, अब म तपाईलाई फाइनल टच दिन्छु डेफिनेसनको। के भन्दा यदि आरसीसी सेक्सन भयो, यो आरसीसी सेक्सन भनौं हैन, यो आरसीसी सेक्सनमा चाहिँ तपाईको यो भनेको न्यूट्रल एक्सिस भयो। न्यूट्रल एक्सिस भन्दा तलतिर के हुन्छ टेन्सन सेक्सन भयो, टेन्सन मेम्बरको कुरा भयो। यो चाहिँ के हो त कम्प्रेसन मेम्बरको काम गर्छ, यसले माथितिरको सेक्सन न्यूट्रल एक्सिस भन्दा माथिको, यो भनेको न्यूट्रल एक्सिस। यदि टेन्सन सेक्सनमा रिबार प्रोवाइड गरिदिएको छ भने यसलाई हामीले के भन्छौं त भन्दाखेरि सिंगली रिइन्फोर्स सेक्सन भन्छौं। तर कम्प्रेसन सेक्सनमा पनि हामीले रिबार युज गरेका छौं 1 2 3 भने त्यसलाई हामीले के भन्छौं त अब यसलाई के भन्छौं हामीले डबली रिइन्फोर्स सेक्सन भन्छौं। के भन्छौं डबली, टर्मबाट क्लियर हुन सक्छ। डबली भनेको के हो त दुईटै सेक्सनमा डबल ठाउँमा चाहिँ हामीले रिबार युज गरेका हुन्छौं भन्ने कुरा बुझाइ छ, ठीक छ। डबली रिइन्फोर्स सेक्सन भनेको हामीले बुझिसकेको अवस्था छ। अब हामी बुझौं डबली रिइन्फोर्स सेक्सन र सिंगली रिइन्फोर्स सेक्सनमा यसलाई चाहिँ डिजाइन कुरा बुझ्यौं। अब डबली रिइन्फोर्स सेक्सनमा चाहिँ हामीले डिजाइन गर्नु पर्ने छ। हामीले के भन्दैको छ भने क्वेशनमा के भनेको छ डिटरमाइन्ड मोमेन्ट एमओआर अफ गिवन बीम सेक्सन बी इक्वल्स टु यति लगाएको क्वेशनहरु तपाईलाई मैले स्क्रिनमा राख्दैको छु। अब यहाँ स्क्रिनमा राखिदिसकेको छु, तपाईले हेर्नु होला, मैले एड गरेर हालेको छु। अब हेरौं तपाईको कुरा के बुझ्नु पर्यो भने हामीले सर्वप्रथम हामीले प्र्याक्टिकल एप्लिकेशन्स बुझ्छौं क्वेशनको कुनै पनि। जस्तै यो न्यूमेरिकल पढिसकेपछि हामीले समाजमा के योगदान गर्न सक्छौं, यो पढेपछि हामीले के काम गर्न सक्छौं फिल्डमा, यो पढेर हामीले के पायौं त के सिक्छौं भन्ने कुरा हामी आज बुझ्छौं। यो डबली रिइन्फोर्स सेक्सनको चाहिँ प्र्याक्टिकल एप्लिकेशन्स के छ भन्दाखेरि अब हामीले पहिला त हामीले आजको क्वेशन भनेको त एनालाइसिस बेस छ हैन। र किन एनालाइसिस बेस छ, किन एनालाइसिस मैले डिजाइन किन भनेन भन्दाखेरि हामीलाई बी र डी दिएको कुरा छ, हामीले निकाल्नु पर्ने के छ त मोमेन्ट निकाल्नु पर्ने छ हैन। दैट इज व्हाई जुन बनाइसकेको स्ट्रक्चरलाई हामीले ठीक छ छैन, यसले कति मोमेन्ट जान्छ या वेट जान्छ त्यसलाई हामी एनालाइसिस भन्छौं। यदि हामीले चाहिँ पुरै नयाँ स्ट्रक्चर बनाउन हामीलाई कसैले टेन्डर दियो, हामीलाई जागिर दियो, कसैले जब दियो भने
कसैले काम दियो भने हामीले सुरुबाट बी पनि डिजाइन गर्छौँ, डी पनि डिजाइन गर्छौँ भने त्यसलाई चाहिँ हामीले डिजाइन भन्छौँ। तर बनिसकेको स्ट्रक्चरलाई हामीले त्यसमा चाहिँ ठिक छ छैन भन्ने कुरा चाहिँ सोचेर अध्ययन गरेर त्यसमा चाहिँ म्यानिपुलेट गरेर न्युमेरिकल गरेर त्यसमा चाहिँ हामीले केही रिजल्ट निकाल्छौँ भने त्यसलाई एनालाइसिस भन्छ, जुन हामीले अघिल्लो क्लासमा पनि भनिसकेका छौँ। त तपाईँ क्लियर हुनुहुन्छ। अब एनालाइसिस र डिजाइनको दुईटा पार्ट छ र आज हामीले के गर्दैछौँ चाहिँ एनालाइसिस गर्दैछौँ, किन भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। र एनालाइसिस भनिसकेपछि अब हामीले बुझौँ डब्ल्यू रिइन्फोर्स सेक्सनको एनालाइसिसको बारेमा होइन। अब डब्ल्यू रिइन्फोर्स सेक्सन किन प्रोभाइड गरिन्छ त होइन भन्ने कुरा पनि थोरै बुझौँ। डब्ल्यू रिइन्फोर्स सेक्सन भनेको दुईटा भागमा दुईटा सेक्सनमा चाहिँ तपाईँको रिबार प्रयोग गर्ने कुरा भयो, ठिक छ। अब एउटा नभएर दुईटा चाहिँ किन प्रयोग गर्ने भन्ने कुरा यसमा कुरा के छ भन्दाखेरि एउटा कुरा त सिम्पल कुरा चाहिँ यसले स्ट्रेन्थन गर्छ, कुनै पनि स्ट्रक्चरलाई स्ट्रेन्थन गर्ने काम गर्छ, स्ट्रेन्थ बढाउने काम गर्छ अभियसली, किनकि खर्च पनि बढ्छ, लगाएको कुरा तपाईँको रिबार पनि बढ्छ भनेपछि यसको टेन्सन क्यापेसिटी पनि बढ्ने भयो, ठिक छ, टेन्सन लिन सक्ने। तर यो चाहिँ किन महँगो चाहिँ किन गराउने त होइन, किन चाहिँ हामीले यो डब्ल्यू रिइन्फोर्स गर्ने, किन भन्दाखेरि कतिपय सेक्सनमा त कतिपय घरहरूमा चाहिँ तपाईँले तपाईँको एरिया कम हुन्छ त्यो घरहरूको, र त्यसमा चाहिँ हामीले बिमको वा कलमको सेक्सन त्यति ठुलो बनाउन सक्ने स्थिति हुँदैन होइन। जस्तै तपाईँको बी हामीले 600 बनाउनु पर्ने छ भने त्यो ठाउँमा 300 बनाउनु पऱ्यो, डेप्थ पनि त्यसै अनुसार राख्नु पऱ्यो। अब स्ट्रक्चरमा स्ट्रेन्थ चाहिँ बढी चाहियो तर हामीलाई साइज चाहिँ कम गराउनु पर्ने छ भनेपछि यो केसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यो केसमा चाहिँ हामीले सानैमा जस्तै तपाईँको कस्तो हुन्छ भन्दाखेरि तपाईँको पहिला कम्प्युटर कस्तो थियो भन्दाखेरि एकदम ठुल्ठुलो कम्प्युटर हिस्ट्रीहरू छ भने कम्प्युटर एकदम ठुल्ठुलोहरू हुन्थ्यो, एकदम ठुल्ठुलो होइन। तपाईँको चाहिँ चार्ल्स ब्याबेजहरूले बनाउँदाखेरिको जमानामा एउटा रुम 3-4 तलाको घर जतिको कम्प्युटर हुन्थ्यो। अब तर अहिले आएर हेर्ने हो भने त त्यही ठुलो कम्प्युटर आजभोलि कति सानो बनिसकेको छ, तर त्यो सानो बनाउनुको लागि कति धेरै मेहनत गर्नुपर्छ, कति धेरै इक्विपमेन्ट्सहरू त्यहाँ एड गर्नुपर्छ सानो स्ट्रेन्थ बनाउनुको लागि। त्यस्तै यो ठुलो कम्प्युटर भनेर बुझ्नुहोस्। तर हामीले सानो एरियामा रुममा अटाउनु पर्ने छ, रुमको कुनै सानो सेक्सनमा अटाउनु पर्ने छ भने हामीले त्यसै अनुसार मेहनत गर्नु पर्यो, त्यसै अनुसार इक्विपमेन्ट्सहरू हाल्नु परेको पर्ने हो। त्यस्तै सानो बनाउनुको लागि त्यति धेरै नै इक्विपमेन्ट्सहरू त्यति धेरै नै हामीले चाहिँ मेटेरियल्सहरू हाल्नु पऱ्यो, जुन आजको भोलिको कम्प्युटरमा युज भएको छ। यो के भन्छ i3 यो 3 माइक्रो प्रोसेसर मदरबोर्ड लगायतको कुराहरूमा सानोमा कति धेरै इन्क्रिमेन्ट्स हालेर त्यसै सानो सेक्सनमा धेरै इन्क्रिमेन्ट हाल्नु पऱ्यो। त्यसरी अब कुरा के गर्नु पऱ्यो भन्दा यो सानो सेक्सन यो ठुलो सेक्सन बनाउनु पर्ने, सानो सेक्सन यो एउटाले हुने काम थियो तर हामीले यत्रो सेक्सन बनाउनु पर्ने, सानो सेक्सन बनाउनु पऱ्यो भने चाहिँ माथि पनि र तल पनि रिबार राखिसकेपछि यसको स्ट्रेन्थ बराबरको यसको स्ट्रेन्थ आउँछ भन्ने कुरा छ होइन। भनेपछि साइजको कुराले गर्दाखेरि स्ट्रेन्थ दिनको लागि र साइजलाई पनि हामीले मिनिमाइज गर्नु परेको केसमा डब्ल्यू रिइन्फोर्स सेक्सन चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। यो कुरा तपाईँले बुझिरहनु भएको छ, रेकर्ड भइरहेको छ है, ल ठिक छ, रेकर्ड भइरहेको छ। किनकि पहिला पनि रेकर्ड गर्दाखेरि बनाए भिडियो अनि रेकर्ड हुँदैन थियो क्या, त्यो चेक गर्नुपर्छ जस्तो पोइन्ट। अब कुरा यो भयो साइजको कुरा हामी क्लियर भयो। अब जस्तै अर्को केस कस्तो हुन्छ भन्दा जस्तै तपाईँले चाहिँ एउटा स्ट्रक्चर यो रुफ तलको कहाँसम्म देखिन्छ हाम्रो भने यहाँसम्म देखिन्छ है। ल अब हाम्रो एउटा रुफ सेक्सन भयो हो, रुफ सेक्सन भयो या होइन यसरी बुझौँ तपाईँलाई यो भन्दा सजिलो हुन्छ। हामीले पुलकै कुरा गरिरहेछौँ भने पुलकै कुरा गरौँ है त, ल ठिक छ, पुलकै कुरा गरौँ। अब पुलको कुरा गर्दाखेरि तपाईँको पुल तपाईँको खोलातिर हुन्छ होइन, यहाँ खोला बगिरहेछ भने पुल तपाईँको यसरी बनाउनुहुन्छ, ठिक छ हो, पुल यसरी बनाउनुहुन्छ। यो आरसिसी स्ट्रक्चर भयो, ठिक छ। अब कुरा के छ भने यो पुल भयो अहिले तपाईँको सामान्य यसरी स्टिलबाट राखिदिएको पनि स्ट्रक्चर बनाइदिउँ सामान्य तपाईँको कन्क्रिट। अब कुरा के हुन्छ पुलमा भने तपाईँलाई थाहा छ खोलामा जाँदाखेरि तपाईँको सरर हावा चल्छ हो कि होइन, हावा चल्छ, यो कुरा दिमागमा राखिरहनु। अब एउटा त यहाँबाट गाडी जान्छ, लोड लाग्छ यहाँ राइट हो। अब यहाँ हावा पनि चलिरहेको हुन्छ, तलबाट माथि चल्यो भने यहाँबाट पनि हावा लागिरहेको हुन्छ, केही हदसम्म त लोड प्रेसर विन्ड प्रेसर त लागिरहन्छ, विन्ड लोड लागिरहन्छ। अब कुरा के छ माथिल्लो ठाउँमा यो लोडले गर्दा टेन्सन आउँछ, त्यही भएर तपाईँको चाहिँ माथिल्लो लोडले गर्दा यस्तो टेन्सन आउँछ हो कि होइन, यो ब्रिज सेक्सन यस्तो टेन्सन आउँछ भनेपछि तलतिर रिबार चाहियो हो। तर विन्डले पनि प्रेसर दियो भनेपछि मोमेन्ट डायग्राम यस्तो बन्न खोज्छ अनि टेन्सन कता लाग्छ माथि लाग्छ भनेपछि तल पनि टेन्सन चाहियो, माथि पनि टेन्सन भयो, तल पनि टेन्सन माथि पनि टेन्सन भनेर जाँदा टेन्सनको चाहिँ हामीले रिबार राख्नुपर्ने हाम्रो कन्डिसन क्लास 1मा हामीले क्लास 1
र पार्ट 1 अर्थात् पार्ट 1 मा चाहिँ हामीले भनिसकेका छौँ र पार्ट 2 मा यो कुरा हामीले दोहोऱ्याएको छौँ। अब यो कुरा भइसकेपछि हामीले यो केसमा के गर्नु पर्यो, तलतिर पनि रिबार राख्नु पर्यो, मास्तिर पनि रिबार राख्नु पर्यो। किन भन्ने कुरा बुझ्नु भने पुलको एक्जाम्पल, विन्ड लोड तलबाट आएको छ, टेन्सन मास्तिर दिएको छ, त्यो माथि राख्नु पर्यो, फेरि माथिबाट पनि लोड लागिरहेछ। त्यो दुईटा कुरालाई टेन्सनलाई हामीले म्यानेज गर्नको लागि हामीले के गर्नु त भन्दाखेरि डब्ल्यू रिइन्फोर्स सेक्सन प्रोभाइड गर्ने हाम्रो चल्ती चलन चल्ती छ चलन चल्तीमा हैन। ल ठिक छ, अब कुरा बुझौँ। यो भयो सामान्य कन्सेप्टको कुराहरू र अब हामी जाउँ न्युमेरिकलको तर्फ। एनालाइसिस भन्ने कुरा बुझिसकेपछि हामी निकाल्नु पर्ने के छ, र मैले तपाईँलाई के भन्छु भने अन्डरस्ट्यान्डिङ क्वेसन भन्ने कुरा त हामीले बुझिसक्यो। डिटरमाइन पत्ता लगाउनु पर्ने के छ, एनालाइसिस द्याट इज मोमेन्ट क्यापेसिटी। मोमेन्ट क्यापेसिटी के हो त अघिल्लो भिडियोमा भनेको छ, द्याट इज म्याक्सिमम बेन्डिङ मोमेन्ट। र बीम सेक्सन भनेको तपाईँलाई थाहा छ, द्याट इज आरसिसी बीम, अफ कोर्स वी आर डुइङ दिस। अनि त्यसै बी भन्ने कुरा थाहा छ, फिगर दिएको छ, बी भनेको दिएको छ, बी भनेको 300 mm दिएको छ र डी भनेको यो 500 mm दिएको रहेछ है, यो चाहिँ 500 mm दिएको रहेछ। सो अब चाहिँ फिगर हेरौँ, हामी सही हुनुपर्छ यसको निमित्त चाहिँ। यसको चाहिँ हाम्रो के गरिएको छ भने यसमा चाहिँ हामीले डी भनेको चाहिँ 600 नै दिएको छ। यहाँ चाहिँ हामीले न्युमेरिकलमा चाहिँ डीको गर्दाखेरि डी इक्वल्स टु 600 कति गरेका छौँ भने 600 नै गरेका छौँ है। यो चाहिँ 600 नै हो, 600 हो। क्वेसनमा चाहिँ हामीले 600 गराउँ है। यहाँ क्वेसन चाहिँ 600 हो। हामीलाई डी दिएको छ 600 र बी दिएको छ 300। अब हामीले तपाईँलाई अघिल्लो क्वेसनमा मैले धेरै कुराहरू चाहिँ दोहोऱ्याएको छैन, किनकि एउटै कुरालाई कतिचोटि दोहोऱ्याउने, किनकि हामीले अघिल्लो क्लासमा सबै कुराहरू गरिसकेका छौँ। सो अब स्टेप 3 मा हामीले के निकाल्नु पर्ने छ, हामीले थाहा छ कि हामीले न्युमेरिकल जहिले पनि उल्टरी पढ्छ, उल्टरी पढ्छ बुझ्नको निमित्त। तर एक्जाममा यसरी गर्दाखेरि बुझ्नको निमित्त एक्जाममा चाहिँ हामीले स्टेप 1 स्टेप 2 स्टेप 3 तरिका जान्छौँ। तर हामीले कुरा के छ भन्दाखेरि यो त सेम कुरा नै भयो, तर यो कुरामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ स्टेप 3 भयो, स्टेप 4 स्टेप 5 बुझौँ हैन। ल ठिक छ, अब हामीले चाहिँ अहिले बुझ्नको निमित्त यो स्टेप 3 बाट गरौँ। हामीले निकाल्नु पर्ने के छ त भन्दाखेरि मोमेन्ट क्यापेसिटी निकाल्नु पर्ने छ हो। मोमेन्ट क्यापेसिटी छ, क्यापेसिटी छ, ठिक छ। मोमेन्ट क्यापेसिटीको हामीलाई थाहा छ, फोर्स इन्टु डिस्टेन्सको बेसिक फर्मुला यो तपाईँले सबैले थाहा छ, ठिक छ। अब कुरा के छ भने मैले तपाईँलाई अघिल्लो भिडियोमा बारम्बार यही कुरा भनेको चाहिँ कुनै पनि हामीले आरसिसी एनालाइज गर्छौँ या डिजाइन गर्छौँ, हामीले ड्रइङ बुझ्न जरुरी छ र ड्रइङलाई हामीले बुझ्छौँ। अहिले पहिलो काम चाहिँ सर्ट तरिकाले है त, 1 2 3 1 2 3 सरक्क गयो, यो भयो। अब तपाईँले टेन्सन दिनु पर्दैन, किनकि यो फिगर हामीले पेज नम्बर 190 आइएस 456 1978 कोमा चाहिँ तपाईँले यो फिगर पाउन सक्नुहुन्छ। मैले फिगर दिन्छु भने यहाँ राखिदिन्छु हिट गरेर, यस्तो हुन्छ, त्यहाँ फिगर दिएकै हुन्छ हैन। यो भयो र यो भनेको टेन्सन छ, यो दिएको हुन्छ, टेन्सनको फर्मुला पनि दिएको हुन्छ, सिग्मा एसटी इन्टु एसटी राइट। र अब अर्को भनेको हामीले अझैसम्म सिम्पली रिइन्फोर्स र यो डब्ल्यूमा चाहिँ फरक यही छ। यो सी चाहिँ हामीले थाहा थियो, सी भनेको 1/2 इन्टु यो पनि सिग्मा सी, यो चाहिँ फिगरमै दिएछ है, सिग्मा सिबिसी यो चाहिँ हामी निकाल्नुपर्छ, बी इन्टु एक्स, यो त हामीलाई थाहा भएको कुरा। र यसलाई हामीले यक्स एजुम गर्छौँ, वी नोटेड भेरी वेल, ठिक छ। यो पनि अघिल्लो न्युमेरिकल पढेकोले हामी बुझ्छौँ। त्यसपछि अब हामीले यसमा फरक के छ भन्दा यहाँ रड पनि छ नि त हैन, रिबार पनि छ, द्याट इज हामीले के गर्छौँ, यहाँ अर्को सी पनि आउँछ है, अर्को सी पनि आउने क्रियाकलापहरू हुन्छ यहाँ, ठिक छ। अब कुरा के छ भने हामीले पहिला मोमेन्ट एबाउट सिङ्गली कम्पेयर गरेर पढौँ, कम्पेरेटिभ स्टडी इज भेरी इफेक्टिभ। सो अब कुरा हामीले सिङ्गली रिइन्फोर्स सेक्सनमा के गर्छौँ त, सिङ्गलीमा भन्दाखेरि मोमेन्ट भनेको के लिन्थ्यो भन्दाखेरि मोमेन्ट एबाउट यो सेक्सन लिन्थ्यो र के हुन्थ्यो, योलाई ए मान्थ्यौँ हैन, के हुन्थ्यो टी इन्टु ए हुन्थ्यो। तर यहाँ कुरा के छ त, मोमेन्ट एबाउट यो लिन्छ भने यो सी पनि छ कि छैन, छ हो, द्याट इज। अब हामीले के गर्छौँ यो सेक्सनमा भने अब हामीले कि त टी इन्टु यो सेक्सनबाट टी इन्टु ए गर्न पनि सक्छौँ, वा इन्टु प्लस अनि C1 इन्टु यो C2 इन्टु यो A1 गर्न पनि सक्छौँ। तर यो गर्दा अलिक कम्प्लेक्स हुन जान्छ भन्ने हिसाबले चाहिँ हामीले डिफल्ट तरिकाले सिम्पली के गर्छ भन्दा आनन्दले के गर्छ भन्दा टेकिङ मोमेन्ट एबाउट टी लिन्छौँ अनि, किनकि दुईटैलाई सीको टर्ममा लान सजिलो हुन्छ। टेकिङ मोमेन्ट एबाउट टी लिगौँ, टी लिँदाखेरि के हुन्छ त, C1 इन्टु A1 हुन्छ, यो भनेको A1 र C प्लस C2 इन्टु A2 भन्ने कुरा। A2 भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो, A2 भनेको फोर्स इन्टु डिस्टेन्स हो, द्याट इज वाट फोर्स भयो, डिस्टेन्स कति छ यहाँदेखि यहाँसम्मको A1, फोर्स भयो, डिस्टेन्स कति छ A2, हामीले एजुम गरेको छ, ठिक छ। अब यही कुरालाई हामीले निकाल्नु पर्ने छ, यसको हामीले सबै भ्यालु C1 A1 C2 A2 चाहिँ हामीले सिधै निकाल्न सक्थ्यौँ। तर अब कुरा के छ, हामीलाई C1 भनेको के हामीलाई थाहा छ, अभियसली थाहा छ, 1/2 इन्टु D इन्टु एक्स इन्टु
सिग्मा सिबिसी। अब हेर्नुहोस् यो कसरी आयो भन्ने कुरा तपाईँलाई त क्लियरली थाहा नै छ, यो कुरा मैले भन्नु जरुरी छैन। अब C1 भनेको कुरा के छ भन्दाखेरि C1 भनेको चाहिँ एउटा लोड हो। लोड भनेको के हो? फोर्स भनेको स्ट्रेस इन्टु एरिया हो, स्ट्रेस इन्टु एरिया हो, ठिक छ। यो ट्रायंगलको एरिया के कति हुन्छ? 1/2 इन्टु यो भनेको b छ, b इन्टु यो भनेको x छ, इन्टु स्ट्रेस भनेको त सिग्मा सिबिसी। यो टर्मबाट यो निस्केको। धेरै सोच्नुपर्ने कुरा छैन, यो हामीले अघिल्लो क्लासहरू पनि राम्ररी बनाइसकेको स्थिति छ, ठिक छ। यसलाई मेन यो कुरा तपाईँले बुझ्नु भएको छ। अब कुरा के छ भने किनकि धेरै लेख्दाखेरि कन्फ्युजन हुन्छ र अब कुरा के गरौँ भने C2 भन्ने कुरा छ, है। C2 भन्ने कुरा छ र C2 भन्ने एकछिन ठिक छ ल, ढोका हात डिस्टर्बेन्स हुन्छ, साथीहरूले अरू क्लासेस पढाउँदै हुन्छ। अनि त्यसपछि C2 को कुरा गर्दैछौँ। C2 को कुरा गर्छौँ भने C2 भनेको कस्तो हो भन्दाखेरि चाहिँ यो सेक्सनको कुरा छ हो। C2 भन्ने कुरा चाहिँ यो रडको कुरा छ। रडको लागि सिम्पली हामीले के गर्न सक्छौँ भने हामीले C2 को लागि चाहिँ C1 को C2 को लागि फर्मुला हामीलाई कोडमै दिएको छ। कोडको मिल्छ भने मैले तपाईँलाई यहाँ पनि स्क्रिनसट गरेर राखिदिन्छु। सिग्मा SC इन्टु ASC इन्टु अब यहाँ इन्टु यो त भयो, तर A1 को कुरा गरिरहेको छैन नि, यो वाला त गरेको छैन। A1 को लागि गरौँ पहिला यसमा, यसको एकछिनको लागि हो। A1 को कुरा गर्दाखेरि A1 भनेको कति हो त? अफकोर्स यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको हामीलाई कति दिएको छ त? D हो। अब D त हामीले फेरि तपाईँले झुकिनुहुन्छ, D भनेको हामीले कति राख्छौँ भने 600 राख्ने कन्फ्युजन हुन्छ। तर 600 त तपाईँको यहाँदेखि होइन, यहाँदेखि यो होलसम्मको 600 यो तपाईँलाई थाहा छ। D भनेको इफेक्टिभ कभर माइनस गर्नुपर्छ टोटल डेथमा। द्याट इज वाइ यो भनेको कस्तो भन्दा D माइनस इफेक्टिभ कभर हामीले एज्युम गरौँ। लेट्स एज्युम यो सधैँ एउटै कुरा छ, एज्युम इफेक्टिभ कभर सधैँ एउटै छ। इफेक्टिभ कभर सधैँ हामीले 50 mm नै एज्युम गर्छौँ यदि क्वेसनमा केही दिएको छैन भने, ठिक छ। D माइनस 50 आयो हो, यो आयो D माइनस 50, यो होलबाट यो कटाइम र योबाट यो कटाइम भने कति हुन्छ? द्याट इज x/3। यो एड गर्ने यहाँदेखि x/3, यो तपाईँलाई थाहा छ, मैले भन्नु पर्दैन होइन। यो गरेपछि यति भनेको एउटा भाग भयो होइन। अब हामी कुरा गरौँ सिग्मा SC इन्टु ASC इन्टु A2 को लागि यसमा के हुन्छ भन्दाखेरि A2 को लागि के हुन्छ त? A2 भनेको कति? यहाँदेखि यहाँसम्म अफकोर्स भनेपछि D सानो d यहाँदेखि यहाँसम्म माइनस हामीले यो पनि d ड्यास मान्छौँ। माथिको पनि एजुम इफेक्टिभ कभर हो, यहाँदेखि यहाँसम्म 50 mm, यहाँदेखि यहाँसम्म पनि हामीले 50 mm भन्ने लगाएर कुराहरू गर्छौँ होइन। अब कुरा के छ भन्दाखेरि ल हेर्नुहोस् है, अब कुरा के गर्छ भन्दा यो गरेर यो d माइनस x/3 चाहिँ यहाँ d ड्यास गर्छौँ है त। d ड्यास हामीले किन गर्छौँ यो बारेमा हामीले धेरै डिस्कसन गरेनौँ, किनकि यो कुरा हामीले सबै अघिल्लो क्लासमा गरिसकेका छौँ। त्यही पनि मैले दोहोऱ्याइरहेको अवस्था छ है। नगएको अवस्थामा अघिल्लो भिडियो राम्रो हेर्न मैले सुइसुई गरिरहेको छु, किनकि हामीलाई समय पनि बचाउनु पर्ने छ। हरेक भिडियो हामीले 1 घन्टा 2 घन्टाको बढायो भने त मजा आएन नि त होइन, समय पनि बचत गर्नु पर्यो। द्याट इज वाइ यो कुरा हामी क्लियर भइसकेका छौँ। अब कुरा बुझौँ के भन्दाखेरि हामीले अब यहाँ के टर्म्सहरू हामीलाई कन्फ्युजन छ, के टर्म्सहरू हामीलाई थाहा छैन, हामीले निकाल्नु पर्छ। बुझौँ 1/2 त थाहा छ, हामीलाई टेन्सन छैन। B भन्ने कुरा के छ? B भन्ने कुरा क्वेसनमै दिएको छ। x भन्ने कुरा चाहिँ हामीले निकाल्नु पर्नेछ है, यसलाई निकालौँ। x भन्ने निकाल्नु पर्ने छ एउटा। सिग्मा CBC भन्ने कुरा पनि दिएको छैन, सिग्मा CBC निकाल्नु पर्नेछ हो। त्यसपछि अर्को कुरा हामीले के छ भन्दाखेरि यो अब ठिक छ, D भन्ने कुरा हामीलाई थाहा छ, 5 भन्ने कुरा थाहा छ, D भनेको त थाहा नै भयो हामीलाई, 50 भन्ने कुरा थाहा छ। यो x भन्ने कुरा के हो त? x भन्ने कुरा हामी निकाल्नु पर्छ, हामी लेखिसके त्यसमा टेन्सन भएन। अब सिग्मा SC निकाल्नु पर्ने छ एउटा अननोन टर्म र अनि त्यसपछि चाहिँ ASC होइन। यो ASC भनेको के हो त? ASC भनेको एरिया अफ यो सेक्सन, यो स्टिलको जुन चाहिँ हामीले दिएको छ ASC हो, यो दिएको छ। अब यसलाई निकाल्नु पर्यो, यो कुरा थाहा छ तपाईँलाई। ASC को कुरा त ASC निकाल्नुको लागि हामीलाई थाहा छ, द्याट इज 3 × πd²/4 π²/4। D को भ्यालु हामीले D को भ्यालु कति राख्ने, हामीले D को भ्यालु कति राख्ने 3, D को भ्यालु कति 12 दिएको छ। ASC को लागि 12 निकाल्नुहोस्। अब यो पनि दिएको भनेपछि यसको भ्यालु पनि हामी निकाल्न सक्छौँ। एकचोटि त्यस कति आउँछ हामीले भ्यालु एकचोटि इभ्यालुएट गराउँछ। ASC को भ्यालु आउँदो रहेछ 339 mm², 339 mm² को कुरा भयो, ठिक छ। अब ASC त हामीले निकाल्यो हो, ASC पनि निक्ल्यो, यो पनि निक्ल्यो। अब हामीले निकाल्नु पर्ने टर्म अब D भन्ने थाहा छ, D ड्यास भनेको द्याट इज इफेक्टिभ कभर भनेको D ड्यास, यो हामीलाई थाहा छ, यो 50 mm भयो, ठिक छ। यो पनि सक्यो। अब हामीले निकाल्नु टर्म पर्ने के छ भन्दा एउटा x छ, एउटा सिग्मा CBC छ र सिग्मा SC छ, सिग्मा ASC। अब मैले तपाईँलाई रिभाइज गर्छु, हामीले अघिल्लो सिग्नल रिइन्फोर्स सेक्सनमा के गर्थ्यौँ? सिग्मा CBC चाहिँ हामीले के गर्थ्यौँ? सिधै 7 राखिदिन्थ्यौँ, या जुन कम्पेयर गरेर तपाईँको सिग्मा CBC चाहिँ FCK सित कम्पेयर गरेर सिधा जुन निस्किन्थ्यो हामीले सिग्मा CBC त्यो निक्लिन्थ्यो। तर डब्लु रिइन्फोर्स सेक्सनमा सिग्निङ भन्दा के फरक छ त भन्दाखेरि यो त तर यो त डब्लुको लागि भन्दा होइन,
डब्ल्यूको लागि भयो तपाईँले बुझ्नु भएको छ लेखिरहनु पर्दैन भनिरहेको छु र सिग्मा सिबिसीको लागि के हुन्थ्यो त्यो जुन एफसीकेसित कम्पेयर गराउँ त्यो आउँथ्यो तर यो सेक्सनको लागि हाम्रो डब्ल्यू रिइन्फोर्स सेक्सनको लागि चाहिँ सिग्मा सिबिसी चाहिँ फरक आउँछ यदि चाहिँ यो अन्डर रिइन्फोर्स सेक्सन छ भने चाहिँ यदि चाहिँ ओभर रिइन्फोर्स सेक्सन छ भने चाहिँ सिग्मा सिबिसी हामीले पहिला जति आउँछ त्यति नै राख्छौँ द्याट इज हामीले पहिला जस्तो गरेकै तरिका हुन्छ तर यदि ओभर रिइन्फोर्स सेक्सन भयो भने के यदि अन्डर रिइन्फोर्स सेक्सन भयो भने चाहिँ हामीले यसमा चेन्ज गर्नुपर्ने हुन्छ अब कुरा आयो के छ भन्दाखेरि हामीले जान्नुपर्ने कुरा के भयो त्यो अन्डर रिइन्फोर्स हो ओभर रिइन्फोर्स सेक्सन हो भन्ने कुरा जान्नुपर्ने अवस्था आइसकेको छ हाम्रो ठिक छ ल अब कुरा के बुझौँ भने अब हामीले पहिला सिग्मा सिबिसीको कुरा निकाल्नुभन्दा अगाडि पनि हामीले पहिला एक्सको निकाल्नु है त ल ठिक छ एक्सको भ्यालु निकाल्नको लागि हामीले जहिले पनि हामीले सिग्मा रिइन्फोर्स हो या जे नै हो जहिले पनि हामीले एक्सको भ्यालु निकाल्नु छ भने हामीले के गर्नुपर्छ त स्टेप 2 मा जानुपर्ने हुन्छ स्टेप 2 मा के गर्छौँ भने यो कुरा याद गरौँ है यो कुरा हामीले फेरि लेख्छौँ पनि फेरि दोहोऱ्याउँछौँ पनि तर अहिले मैले मेटेँ है त ठिक छ अहिले यो दिमागमा कता तपाईँले यो कुरा एक्ज्याक्टली पुरा याद गर्नु भएको छैन मलाई थाहा छ तर जति याद गर्नु भएको छ जति तपाईँको दिमागमा घुसिरहेको छ त्यो कुरा चाहिँ इनफ छ है अब यो निकालेको कुरा भयो एससी हामी निकालिसकेका छौँ स्टेप 1 हामी जहिले पनि गिभन राख्छौँ होइन गिभन राख्छौँ र एएससी हाम्रो कति आएको छ अरे एएससी भनेको 339 mm² आएको छ हामीले क्वेसन सल्भ गर्दै जान्छौँ गिभन आफै निस्किँदै जान्छ हामी त्यसरी बुझ्छौँ किनकि हामी उल्टै जाँदैछौँ भन्ने कुरा तपाईँलाई थाहा छ नि त मजाले होइन किनकि हामीले तपाईँलाई मैले अस्ति भनिसकेँ किन उल्टै पर्छ भन्दाखेरि किनकि हामीले के निकाल्नु पर्छ के आवश्यकता पर्छ आवश्यकता परिसकेपछि निकाल्न मजा पनि आउँछ बुझिन्छ पनि जे खोजेको भोक लागेपछिको खाना मिठो लाग्छ होइन खाना दिएपछि भोक लागेर त भएन नि त होइन भोक लाग्यो हामीले भोक जगाउँछौँ हामीले के चाहिन्छ त्यो जगाउँछौँ त्यसपछि हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ जान्छौँ तर हामीले सुरुबाट गयो भने के गरिन्छ के को लागि गरेको पनि थाहा छैन क्या तर एटलिस्ट यो गरेपछि हामीले के को लागि यक्स निकाल्दैछौँ अब त थाहा भयो नि त होइन सो स्टेप 2 मा नत्र हामी स्टेप 1 स्टेप 2 मा यो गर्ने घोक्ने तरिका जान्छ कि स्टेप 1 मा यो गर्ने स्टेप 2 मा अब यो भएपछि हामीले के निकाल्नु पर्ने छ भन्दा एक्स निकाल्नु पर्ने हामीले बुझिसकेका छौँ किन एक्स निकाल्ने त्यो अगाडि कुरा हामीले भनिसकेका छौँ है त ल ठिक छ अब कुरा गरौँ के भन्दाखेरि डिटरमिन यो स्टेप 2 मा जहिले पनि एउटै स्टेप छ यो भनेको के भन्दाखेरि तपाईँको यो पनि मैले मेटाइदिएँ है त यो पनि हामीले मेटाइदियौँ अब यो कुरा स्क्रिनसट गरेर राख्नु यो कुरा हामीले अब दोहोऱ्याउँदैन है फेरि बारम्बार अब हामी स्टेप 2 मा के गर्छौँ स्क्रिनसट गरेर राख्नुहोस् है डिटर्मिनेसन अफ न्युट्रल एक्सिसको कुरा आउँछ न्युट्रल एक्सिसको कुरा आउँछ ठिक छ डिटर्मिनेसन अफ न्युट्रल एक्सिसको हामीले सिंगल रिइन्फोर्स सेक्सन हामीले के गर्छौँ त्यो रिपिट गर्छौँ पहिला सिंगल रिइन्फोर्स सेक्सन हामीले के गर्छौँ भन्दा समेसन मोमेन्ट अफ एरिया अफ कम्प्रेसन सेक्सन र समेसन मोमेन्ट अफ एरिया अन टेन्सन सेक्सन भनेको चाहिँ हामीले के गर्थ्यौँ त इक्वेट गरेर हुन्थ्यौँ ठिक छ इक्वेट गरेर हुन्थ्यौँ अब यहाँ कुरा के छ भन्दा एआई छ इन्टु एलाई एक्सआई गरिन्थ्यो एलाई चाहिँ यम इन्टु एआई एक्सआई गरिन्थ्यो यो यम भनेको के हो मोडुलर रेसियो किन राखिन्छ इक्विभ्यालेन्ट एरिया गराउनको लागि त्यो हामीले अघि भनिसकेका छौँ अहिले दोहोऱ्याउँदैन यो गरिन्थ्यो कुरा यहाँ पनि सेम नै हो तर कुरा के छ भने यो सेक्सनमा हामीले अघिको स्ट्रेस डायग्राम ख्याल गर्नुहोस् त स्ट्रेस डायग्राम के छ यो छ हो स्ट्रेस डायग्राम कस्तो यस्तै छ होइन यो न्युट्रल एक्सिस छ भनेपछि स्ट्रेस डायग्राम कस्तो हुन्छ भन्दाखेरि एउटा यो C1 भयो एउटा यो C2 भयो एउटा यो टेन्सन हुन्थ्यो स्ट्रेस डायग्राम तपाईँलाई थाहा छ हो अब भनेपछि स्ट्रेस डायग्रामको कुरा के छ भने यो कम्प्रेसन सेक्सनमा दुईटा कुरा आयो C1 C2 हो भनेपछि एरिया गरौँ एरिया भनेको कति हुन्छ भन्दाखेरि पहिला C1 को लागि गरौँ है त B इन्टु एक्स अभियसली यो थाहा छ B इन्टु यो छ अब यसको चाहिँ इक्विभ्यालेन्ट फिगर भनेको चाहिँ देखिरहेको छ इक्विभ्यालेन्ट फिगर भनेको यो हुन्छ यो बी भन्ने कुरा छ अनि यक्स भन्ने कुरा हामीले एजुम गरेका छौँ भने तपाईँले अगाडिको भिडियोमा थाहा छ बी इन्टु यक्स भनेको चाहिँ यक्स बाई 2 भन्ने कुरा छ ठिक छ यो कुरामा हामीलाई समस्या छैन बी इन्टु यक्स बाई यक्स समस्या भएन र प्लस हामीले के गर्छौँ भने अब कम्प्रेसन सेक्सनकै कुरा गर्नु छ भने हाम्रो अर्को लोड पनि छ यहाँ कम्प्रेसन सेक्सनमा द्याट इज स्टिलको एरिया पनि छ एरिया अफ यो जहाँ चाहिँ हामीले यहाँ चाहिँ 1 2 3टा रड युज गरेका छौँ भनेपछि यसको लागि चाहिँ एएससी जुन हामीले निकालिसकेका छौँ 313 अलिक एकछिनमा कुरा गर्छौँ इन्टु यसको सेन्ट्रोइड कति हुन्छ त भन्दाखेरि चाहिँ सेन्ट्रोइड भन्दाखेरि पनि न्युट्रल एक्सिसदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ होइन न्युट्रल एक्सिसदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ अफकोर्स यहाँदेखि यहाँसम्मको जस्तै यहाँदेखि यहाँसम्मको तपाईँको यहाँ देखेन होला यहाँदेखि यहाँसम्म एक्स छ भनेपछि यसमा माइनस डी ड्यास गरिसकेपछि यहाँदेखि न्युट्रल एक्सिसदेखिको माथिको डिस्टेन्स थाहा हुन्छ द्याट इज वाइ यो भनेको डी माइनस डी ड्यास हुन्छ आई गेस राइट त्यही नै हुन्छ डी माइनस डी ड्यास हुन्छ किन यो डी माइनस डी ड्यास सरी यहाँदेखि एक्स माइनस एक्स ड्यास
यहाँदेखि यहाँसम्म x माइनस x ड्यास है। अब सिम्पली बुझ्दाखेरि कुरा त हुने यही नै हो, तर कुरा कोडमा के छ भने कोडमा चाहिँ के दिएको छ भने यो स्टिल रडको पनि एरिया इक्विभ्यालेन्ट टु कन्क्रिट हुनु पर्यो, जसरी यसमा थियो हो कि हैन। त्यसरी जुन सिङ्गीमा अब यसमा चाहिँ के गरिन्छ भन्दा यसमा चाहिँ हामीले के गर्छौँ भन्दा 1.5 m - 1 गर्छौँ, जुन चाहिँ थ्योरिटिकल भर्जनमा दिएको छ कोडमै। तपाईलाई मैले यहाँ राखिदिन्छु, कोड बोक्नु पर्दैन यो कुरा। र यस्तै गरी m भन्ने कुरा त सेम नै छ, एरिया यसको लागि के हो AST हो, ठिक छ। अनि इन्टु यो भनेको यहाँदेखि यहाँसम्मको लागि कति हुन्छ, अफ कोर्स द्याट इज x माइनस यो पनि d नै d ड्यास हो, x माइनस d ड्यास नै यसको पनि, सरी यहाँदेखि न्युट्रल एक्सिसदेखि x माइनस d नै हो तपाईँको AST भयो। यहाँदेखि तपाईँ त न्युट्रल एक्सिस भनेको यो भयो। हामीले निकाल्नु पर्ने के छ भन्दाखेरि तपाईँको यहाँदेखि तपाईँको यहाँसम्मको डिस्टेन्स त हामीले निकाल्यौँ हो, ठिक छ। अनि यसको पनि कुरा गऱ्यौँ। अब हामीले कुरा गर्छौँ टेन्सन सेक्सनको लागि यहाँदेखि यहाँसम्म हुन्छ। यसको लागि चाहिँ हामीले के गर्छौँ भने x भन्ने कुरा चाहिँ तपाईँको हुँदैन, यस भन्ने कुरा हुँदैन। कुरा के हुन्छ भन्दाखेरि तपाईँले यहाँदेखि यहाँसम्मको d भनेर एजुम गरे हुन्छौँ, बुझौँ है। यो आफै इभ्यालुएट गर्नुपर्छ है हामीले, बुझ्नुमा आफै इभ्यालुएट गर्ने, यो चाहिँ हामीले भोग्ने काम नगरौँ। d भन्ने कुरा हामीलाई राम्ररी थाहा छ हो। d मा चाहिँ हामीले माइनस के गर्यौँ त भन्दाखेरि यो चाहिँ तपाईँको d भन्ने कुरा थाहा छ, d मा चाहिँ हामीले d ड्यास, यो त यहाँदेखि यहाँसम्म d ड्यास छ, d माइनस d ड्यास गऱ्यो भने चाहिँ हाम्रो एन्सर निस्किन्छ। यसमा चाहिँ हामीले निकाल्न सक्छौँ इजिली है त। m इन्टु AST इन्टु d माइनस d ड्यास भन्ने कुरा हुन्छ। यो d ड्यास भन्ने कुरा d माइनस तपाईँको यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् है, यसलाई राम्ररी बुझौँ है। यो तपाईँको भयो हो, यहाँदेखि यहाँसम्म हामीलाई d भनेर दिएको छ हो। अब हामीले निकाल्नु पर्ने यहाँदेखि यहाँसम्मको डिस्टेन्स छ हो। भनिसकेपछि यो होल डीमा x माइनस गऱ्यो भने के हुन्छ त, यति भाग माइनस गऱ्यो भने कति आउँछ त, यो माइनस आउँछ, द्याट इज d माइनस x हुन्छ है, d माइनस x हुन्छ। यो कुरा सिम्पल, यो एल्जेब्रा भन्दा नि जियोमेट्रिकल कुराहरू छन् हैन, सिम्पल तपाईँको म्याथमेटिक्सको कुराहरू छन्, यसमा धेरै झुकिनु पर्ने कुरा त केही पनि छैन। र अब कुरा के हुन्छ भने अब यसलाई चाहिँ तपाईँले इभ्यालुएट गर्नुपर्ने हुन्छ, मेन कुरा चाहिँ है त। हेरौँ है त अब ल, ठिक छ। अब कुरा के आउँछ भने हामीलाई b को भ्यालु थाहा छ, x को भ्यालु निकाल्नु पर्ने छ, हामीलाई टेन्सन भएन। त्यसपछि कुरा आउँछ ASC को कुरा। ASC भनेको के हुन्छ त भन्दाखेरि ASC भन्ने कुरा त हामीले 339 mm स्क्वायर निकालिसकेका छौँ। x भन्ने कुरा हामीले निकाल्नु पर्ने छ, द्याट्स अभियस। अनि d ड्यास भन्ने कुरा त हामीलाई 50 थाहा छ, सक्यो। अब हामीले यहाँ केही पनि गर्नुपर्नेहरू तर केही छैन। अब कुरा आयो हामीलाई नौलो कुरा भनेको m को कुरा छ। m भनेको मोडुलर रेसियो छ, यसको भ्यालु चाहिँ पेज नम्बर 189 मा नै छ, जुन मैले तपाईँको यहाँ राखिदिन्छु टेबलमा चाहिँ पेज नम्बर 189 IS 156 2000 मा 1978 मा चाहिँ छ। र यसको भ्यालु चाहिँ 280 अपन यो याद गर्नु घोक्नु पर्दैन, म त गर्दा याद भएको तर घोक्नु चाहिँ पर्दैन है। m = 280 अपन 3 सिग्मा CBC भन्ने कुरा छ। अब 3 सिग्मा CBC चाहिँ कुरा के छ भने अब यो सेक्सन स्टेप 2 को लागि सिग्मा CBC को लागि हामीलाई त्यही छ। सिग्मा CBC को लागि हामीले अघिल्लो भिडियोमा के भने सिम्पली तपाईँको के हेर्छौँ भने FCK हेर्छौँ, FCK M20 को लागि हेर्छौँ, M20 को लागि चाहिँ सिग्मा CBC भन्ने कति आउँछ, द्याट इज 7 आउँछ आई गेस, 7 Nm/mm²। एकचोटि हेरौँ, हेर्नुहोस् तपाईँहरू पनि हेर्नुहोस्, यो कोडमै छ है, यो कोडमै छ, पेज नम्बर 82 SP16 मा छ, पेज नम्बर 82 SP16 IS 156 2000 मा चाहिँ तपाईँको यो चाहिँ सिग्मा CBC को भ्यालु चाहिँ दिएको छ। सिग्मा CBC भ्यालु कति आयो अहिले हेर्छौँ, 7 नै आउँदो रहेछ है। ल, ठिक छ। सिग्मा CBC को भ्यालु 7 आयो, 280 अपन 3 इन्टु सिग्मा CBC द्याट इज 7 = 13.33। यो हामीलाई थाहा छ। अब यो भ्यालुहरू यहाँ राखिदिनुहोस्। अब यो कुरा भयो, AST हामीलाई थाहा छ, AST भनेको कति आउँछ निकालौँ, दिएको छ क्वेसनमा। AST भनेको कति छ, एरिया अफ स्टिल टु द टेन्सन सेक्सन द्याट इज 3 इन्टु पाई इन्टु अब d भनेको छ त 16 छ, 16² गर्नुहोस्। यसको भ्यालु कति आउँछ निकाल्नु, यसको भ्यालु कति आउँछ, AST को भ्यालु हाम्रो आउँदो रहेछ 603 mm² आउँदो रहेछ। ल, यसरी निकाल्यो हामीले। अब बल्ल फेरि गिभनमा गयौँ, तल लेख्यौँ, AST कति आउँदो रहेछ, 603 mm² आउँदो रहेछ, ठिक छ। यो भयो। अब कुरा हामी यो पनि क्लियर भइसकेका छौँ। AST हामीले निकाल्यौँ, सबैको भ्यालु आयो हो। अब मैले क्यालकुलेट गर्न थालिनँ किनकि तपाईँहरू पनि इन्जिनियर हुन्छ, तपाईँलाई थाहा छ क्यालकुलेट गर्ने सामान्य कुरा भइहाल्छ तपाईँको लागि। मेन कुरा कन्सेप्ट बुझ्यो, ठिक छ। अब यसलाई इभ्यालुएट गर्छ, यसबाट हामीले x को भ्यालु आउँछ। यसमा के डाउट छ, डाउट भने कमेन्ट गर्नुहोस्।
यसमा आउँछ ठीक छ। अब कुरा आयो के भन्दाखेरि तपाईँ झुकेर सक्नुहुन्छ 1.5 m-1 मा चाहिँ मैले तपाईँलाई त्यही भएर एरो गराएर राखिदिएको छु किनकि एकदमै झुकिने मलाई अघिल्लो दिन नि यही कुरा दोहोऱ्याइरहेको छु कि यो कुरामा हामी झुकिन्छौँ त्यही भएर ख्याल गर्नु पऱ्यो। यो कोडमै दिएको हुन्छ, कोडमा हेर्ने आनन्दले रिल्याक्स भएर राम्रो संस्कृत एक्जाम दिने आनन्दले टक्क गरिसकेपछि हामीले यो मिस्टेक हुँदैन x को भ्यालु आयो अर्थात् हाम्रो x को भ्यालु अर्थात् यो भ्यालु आइसकेको छ है त। अब x को भ्यालु कति आउँदो रहेछ भन्दाखेरि हाम्रो 136 mm आउँदो रहेछ। यसलाई इभ्यालुएट गर्दाखेरि यसलाई क्यालकुलेट गर्दाखेरि 136 mm भयो है त। अब x को भ्यालु 136 mm आयो हो। अब कुरा के बुझाउँ भन्दाखेरि अब तपाईँलाई म रिभाइज गर्छु। अघिल्लो स्टेप 3 मा हामीले के गरेका थियौँ m भनेको फेरि रिभाइज गर्छौँ है। हेर्नु रिभाइज गर्नु c1 × a1 फिगर याद गर्नु अनि c2 + c2 × a2 गरेका थियौँ। c1 भनेको हामीले के गरेका थियौँ c1 भनेको हामीले के गरेका थियौँ याद गर्नु त। c1 भनेको चाहिँ हामीले 1/2 × b × x × रिभाइज है। यो रिभाइज पनि हुन्छ देखिरहेको छ चाहिँ ठिक छ। इन्टु तपाईँको सिग्मा सिबिसी गरेको थियौँ हो अनि प्लस यसलाई मैले त ल्याएँ देखिनु भनेर c2 को लागि सिग्मा एससी × एससी हो अनि इन्टु a2 भनेको लागि के गरेको थियौँ a2 को लागि सरी अनि यहाँ a2 को a1 को लागि हामीले के गरेको थियौँ भन्दाखेरि त्यो हामीले यो सेक्सनको लागि गऱ्यो भनेको त्यो त c1 को यो सेक्सनको लागि द्याट इज x/2 सिग्मा सिबिसी इन्टु चाहिँ a भनेको चाहिँ न्युट्रल a भनेको चाहिँ यहाँदेखि यहाँसम्मको द्याट मिन्स यो अब क्यालकुलेट गर्नु भने सिधै हेरौँ मैले चाहिँ किनकि हामीले अघि बुझिसकेका छौँ यसको कुरा चाहिँ यो भनेको चाहिँ d - x/3 इन्टु d - x/3 गरेका थियौँ भने यसको लागि हामीले के गरेको थियौँ भन्दा एएससी को लागि हामीले के गरेको थियौँ d - d' गरेका थियौँ है त। d - d' को कुरा हामीले गरिएको थियो ठिक छ। यो कुरा चाहिँ हाम्रो भयो। अब कुरा के गरौँ भन्दाखेरि तपाईँको हेर्नुहोस् है हामीलाई 1/2 थाहा थियो b पनि थाहा थियो हामीलाई x थाहा थिएन। x अब थाहा भयो 136 यो लगाएर राखिदिने हो। अब कुरा के आयो सिग्मा सिबिसी मैले अब फेरि रिभाइन्ड गर्छु तपाईँहरूलाई है। अघि मैले के भन्छ सिग्मा सिबिसीमा तपाईँ झुक्किन सक्नुहुन्छ 7 राखिदिनु होला है भनेर तर त्यो सिङ्गल इन्फो सेक्सनमा त्यो गर्दा ठिक हुन्छ इट्स ओके तर हाम्रो यो सेक्सनको लागि गलत भइदिन्छ। सो डब्ल्यु इन्फो सेक्सनमा सिग्मा सिबिसी यदि ओभर इन्फो सेक्सनको लागि थियो भने 7 राख्दा हुन्थ्यो तर अन्डर इन्फोको लागि त हुँदैन। किन हुँदैन त्यो पनि सस्पेन्समा राख्छु एकछिनमा भन्छु मैले है त। अब डी पनि हामीलाई थाहा छ ठिक छ। अब एक्स पनि हामीलाई के छ थाहा छ डी भनेको तपाईँलाई थाहा छ अभियसली यो कति आउँछ डी भनेको कति आउँछ भने 600 - 50 यो गरी हाम्रो कति आउँछ इफेक्टिभ डायमिटर। यो त हामीले बुझ्नु भएको छैन भने अघिल्लो भिडियो मजाले हेर्नु पर्नु पर्यो है। त्यो बिचमा एकैचोटि आएर बुझिँदैन यो ठिक छ। d - d' भयो सक्यो अनि d - d पनि थाहा छ d' पनि थाहा छ एएससी पनि थाहा छ। अब कुरा आयो सिग्मा एससी थाहा छैन। अब हामीलाई दुईवटा कुरा थाहा भएन एउटा यसलाई निकालौँ सिग्मा सिबिसी थाहा भएन अरू के भएन सिग्मा एससी थाहा भएन र यो थाहा भएन। दुईवटा कुरा थाहा भएन हामी गर्दैछ है हाम्रो थाहा नहुने कुरा। पहिला यक्स थाहा थिएन यक्स निकाल्यौँ। अब कुरा के आउँछ सिग्मा सिबिसीको कुरा आउँछ। अब हामी अर्को कुरा सिक्छौँ है। यक्सको काम हामीले समस्या फत्ते गऱ्यौँ यक्सको काम हामीले सल्भ गरिसकेको अवस्था छ है त। ल अब कुरा के गरौँ भन्दा सिग्मा सिबिसीको कुरा सल्भ गरौँ है त। सिग्मा सिबिसीको कुरा हामी अब सल्भ गर्छौँ। ल यो र सिग्मा अब पहिला हामीले सिग्मा सिबिसी को लागि हामीले ड्रइङ बुझ्नुपर्छ। यो ड्रइङ हेर्नुहोस् त यही ड्रइङबाट बुझ्नु सिग्मा सिबिसी हो र ड्रइङमा त्यही ड्रइङमा के दिएको छ यसको भएर सिग्मा एसटी अपन एम भन्ने कुरा छ हो। सिग्मा एसटी अपन एम भन्ने कुरा छ। अब कुरा के छ भन्दाखेरि यहाँदेखि यहाँसम्मको भ्यालु एक्स दिएको छ यो डी छ। अब ठिक छ। अब हामीले सिमिलर ट्रायङ्गलको प्रोपर्टी लाउँछ यो फिगरमा है। यो फिगरमा हेर्नुहोस् है यो फिगरमा हामीले सिमिलर ट्रायङ्गलको प्रोपर्टी लाउँछौँ है। हेर्नुहोस् त सिग्मा सिबिसी ड्रइङमै दिएको छ यो सिग्मा एसटी/एम भनेर दिएको छ ठिक छ। अब त्यसपछि यो न्युट्रल एक्सिस भनिएको छ हो अनि त्यसपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ हामीले के हुन्छ भन्दा तपाईँको यहाँदेखि यहाँसम्मको डिस्टेन्स एक्स हुन्छ भने यहाँदेखि यहाँसम्म डिस्टेन्स टोटल d - x हुन्छ हो। यो अब सिमिलर ट्रायङ्गलको प्रोपर्टी लगाउँदा कति हुन्छ सिग्मा सिबिसी है। सिम्पल छ यो कुरा मैले धेरै कुरा सामान्य सिमिलर ट्रायङ्गलको प्रोपर्टीका कुराहरू गरिएको छ। यसमा मैले समय बर्बाद चाहिँ गरेन है त। ल ठिक छ। सिग्मा सिबिसीको कुरा छ सिग्मा सिबिसी बाई के गरिदिउँ एक्स गरिदिउँ इज इक्वल्स टु अब सिग्मा एसटी बाई तपाईँको चाहिँ तपाईँको के हुन्छ हेरौँ है सिग्मा सिबिसी बाई अपन सिग्मा एसटी/एम सिग्मा एसटी/एम अनि तपाईँको चाहिँ अपन d - x भन्ने कुरा छ। d भन्ने कुरा चाहिँ x छ d - x भन्ने कुरा छ र d भन्ने कुरा चाहिँ तपाईँको के छ भन्दाखेरि यो
टी छ सिग्मा एसटी अपन यम छ पढ्नु ल यसको ड्रइङ हेरौँ है हामीले पहिला चाहिँ यसको ड्रइङ हेर्ने कोसिस गर्छौँ तपाईलाई ड्रइङमा देखाउँछु पेज नम्बर 180 190 मा 190 मा चाहिँ तपाईको के छ सिग्मा एसटी बाइ एम चाहिँ अब पहिलाको सेक्सन र अहिलेको सेक्सनमा फरक के छ भन्दा सिंगल रिइन्फोर्स सेक्सनमा सिग्मा एसटी बाइ एम चाहिँ यो होल डी हुन्थ्यो भने तर अब यो सेक्सनको लागि हामीले पहिलाको ड्रइङ यो थियो तर यो डबल रिइन्फोर्स सेक्सनको लागि डी भनेको स्मल डी नै हुन्छ हैन किनकि यहाँदेखि यहाँसम्मको डिस्टेन्सको लागि जुन फिगरमा दिइएको छ है यहाँदेखि यहाँसम्मको लागि अब कुरा चाहिँ डी को कुरा भने ठुलो डी हुँदो रहेछ द्याट इज यो चाहिँ कति हुँदो रहेछ त डी अब यहाँ पनि हामी झुक्किन्छौँ हामी म्याक्सिमम झुक्किने भनेको अर्को सरी यहाँदेखि टोटल डिस्टेन्स चाहिँ डी स्मल डी दिएको हुन्छ ठिक छ अब कुरा आयो डी धेरै झुक्किने भनेको यो डी सरी योदेखि यहाँसम्म डी माइनस अनि यहाँदेखि यहाँसम्म चाहिँ टोटल चाहिँ डी भनिन्छ यो भनेको टप लेभलदेखि रिबारसम्मको डिस्टेन्स हो है हामीले के बुझेको थियौँ भन्दाखेरि तपाईको पहिलाको सिग्मा एसटी बाइ एम भनेको चाहिँ हाम्रो के हुन्थ्यो होल डी को लागि हुन्थ्यो भने यो सिग्मा एसटी बाइ एम नै यो के हुन्छ स्मल डी को लागि हुन्छ जुन फिगरमा छ धेरै बुझ्न जरुरी छैन यसमा है फिगरमै दिएको छ हामीले फिगरमै यहाँ फिगर दिएको छ त्यसको सिमिलर ट्रायंगल लाउँछौँ फिगरमै दिएको छ मैले यहाँ भिडियो मिलाएर एडिट गर्छु द्याट इज वाइ अब कुरा यो सल्भ गर्छौँ यो सल्भ गरिसकेपछि सिग्मा सिबिसी हामी निकाल्नु पर्ने छ हो अब कुरा के यक्स हामीलाई थाहा छ हो यो के छ डी माइनस एक्स यो यक्स पनि थाहा छ हामीलाई डी पनि थाहा छ हो डी भनेर हामी निकालिसक्यो त्यति 550 र यम भन्ने कुरा हामीले निकालिसकेका छौँ यम भनेको त्यहाँ 13.33 आएको छ कति आएको छ त्यो तपाईँले अब अगाडि भिडियो रिभाइज गरेर हामी निकालिसकेका छौँ यम भनेको मोडल रेसियो द्याट इज स्टेप 2 मा निकालेका छौँ यम भनेको हामीले कति निकाल्छौँ भनेको 13.33 निकालेका छौँ है त अब कुरा के बुझौँ त भन्दाखेरि अब कुरा के बुझौँ भने डी भन्ने कुरा थाहा छ यक्स भन्ने कुरा थाहा छ सिग्मा एसटी भन्ने कुरा थाहा छैन सिग्मा एसटी झन् सिम्पल कुरा छ सिग्मा एसटी भनेको कुरा के छ भने हामीलाई एफआई सित दिनुहोस् सिग्मा एसटी भनेको पेज नम्बर 81 पेज नम्बर 82 SP60 अर्थात् आइएस फ्रम 56 2000 मा चाहिँ एसटी को भ्यालु चाहिँ एफआई सित कम्पेयर गरेर दिएको छ र त्यो ल्याङ्ग्वेजमा के भनिएको छ भने एफआई को जहिले पनि 0.55 एफवाई के रे सिग्मा एसटी को जहिले पनि 0.55 एफआई हुन्छ भनेको 0.55 इन्टु राखौँ है त यो गर्दाखेरि हाम्रो कति आउँछ भन्दा 275 नै आउँछ क्यालकुलेट गर्नुस् है त यो गरौँ अब यो भ्यालु राख्नुस् तपाईले सिग्मा एसटी को भ्यालु चाहिँ के हुन्छ त सिग्मा एसटी को भ्यालु 275 आयो हो 275 आयो अब यो 275 गरेर यहाँ राख्नुस् यसलाई सल्भ गर्नुस् सिग्मा सिबी को भ्यालु कति आउँछ भन्दाखेरि 275 राख्दाखेरि चाहिँ हाम्रो कति आउँछ भने किनकि हामीले त्यसै नै त्यो न्युमेरिकलमा त्यही अनुसार सल्भ गरेको छ सो द्याट इज हामीले के गर्छौँ त भने सो हामीले सल्भ गर्दा के आउँछ सिग्मा सिबिसी को भ्यालु 6.77 न्युटन पर एमएम स्क्वायर आयो हो अब सिग्मा सिबिसी को भ्यालु यो सिग्मा सिबिसी को भ्यालु चाहिँ हामीले लगेर यहाँ राख्छौँ है त सेभेन राख्दैनौँ यो राख्छौँ अब कुरा के आयो त भन्दाखेरि हेर्नुहोस् है अब यो कुरा हामीले निकाल्यौँ हो यदि ओभर भएको भए चाहिँ के हुन्छ भन्दाखेरि यो सिग्मा सिबिसी को भ्यालु चाहिँ यही राखिन्थ्यो यो 7 नै राखिन्थ्यो भन्ने कुरा चाहिँ किन भनिएको भन्दाखेरि त्यो बुझौँ जस्तै यसलाई एउटा सामान्य ड्रइङबाट बुझौँ है जस्तै ड्रइङ गर्दै यो एकदम स्पेसियस हुन्छ त्यही भएर चाहिँ अलि यसलाई मेटाइदिउँ अहिले सबै कुरा चाहिँ नराखौँ अब हेर्नुहोस् है कस्तो कुरा हुन्छ भने तपाईको यदि ओभर इन्फोर्सेक्सन भनेको के हो त तपाईलाई अलरेडी यो हेर्नु चाहिँ अगाडिको भिडियो हेरेको छैन भने यो भिडियो के भनिरहेछ भन्ने खालको पनि हुन्छ तपाईलाई अगाडिको भिडियो क्लियर हुनुहोस् किनकि मैले धेरै डेप्थमा यो भिडियो बनाएको छैन सामान्य तरिकाले अगाडिको भिडियोसितै कम्पेयर गर्दै यसपछि यो हुन्छ भन्ने कुरा छ मेन टपिक्स मेन पोइन्ट्सहरु मात्र भनिरहेको छु मैले है यो कुरामा बुझ्नु तपाईले सो ओभर इन्फोर्सेक्सन भनेको के हो द्याट इज कन्डिसन के हो त ओभर इन्फोर्सलाई x इज ग्रेटर देन xb भन्ने थाहा छ हो x इज ग्रेटर देन xb भनेको कुरा यो भइसक्यो ओभर इन्फोर्सेक्सनको लागि यो भइसकेपछि तपाईको ओभर इन्फोर्सेक्सनको लागि है त यो हो यस्तो खालको आउँछ यो केसमा के बुझिन्छ त भन्दाखेरि यो सिग्मा सिबिसी ले आफ्नो म्याक्सिमम स्ट्रेस गेन गरिसकेका हुन्छ तर यदि ओभरको लागि त्यही भएर ओभरको लागि सिग्मा सिबिसी भ्यालु 7 नै राखिन्छ त्यो केस फाइनल केसमा चाहिँ तर यो केसमा चाहिँ के हुन्छ यदि अन्डर इन्फोर्स केस छ भने अब कुरा के हुन्छ भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईको चाहिँ x इज लेस देन xb हो यदि xb छ भने यस्तो हुन्छ स्थिति हो भनेपछि जुन पहिला सुरु त म्याक्सिमम स्ट्रेस कसले एटेन गर्छ त दैट इज टेन्साइल सेक्सनले कम्प्रेसन सेक्सनले त म्याक्सिमम स्ट्रेस गेन गर्दैन यो त अभियसली कम हुन्छ योले भन्दा त पुगिरा हुँदैन हैन भनिसकेपछि दैट इज वाइ हामीले के गर्छौं भन्दा यो कम नै हुन्छ दैट इज हामीले यो कुराहरु चाहिँ गर्छौं
यदि चाहिँ ओभर रिइन्फोर्स थियो भने हामीले सिधै सिग्मा सिबिसी गर्ने कुरा हुन्छ। अब यो कन्डिसन चाहिँ तपाईँले स्टेप नम्बर 2 मा गर्नुहोस्। स्टेप नम्बर 2 मा के गर्नु भन्दाखेरि हामीले यक्स र यक्स बी को भ्यालु कम्पेयर गर्छौँ। अघिल्लो भिडियोमा तपाईँलाई राम्ररी थाहा छ। र यक्स बी को भ्यालु हामीले कति भनेका छौँ बुझ्नुहोस् त। सरी रेस थोरै टेक्निकल गडबडले गर्दा दोहोऱ्याइरहनु पर्ने अवस्था भएको छ। सो फेरि सुरु गरौँ। हामी के गर्दै थियौँ, हामी केमा थियौँ अगाडि भने यक्स बी को कुरा गर्दै थियौँ। यक्स बी भनेको के छ भन्दा के इन्टु डी भन्ने फर्मुला हामीलाई थाहा छ हैन। यो किन हामीले एक्सपी निकाल्दैछौँ किनकि हामीलाई अन्डर रिइन्फोर्स हो कि ओभर रिइन्फोर्स हो त्यो पत्ता लगाउनु पर्ने छ। र अन्डर र ओभर कसरी पत्ता लगाउन सकिन्छ, यक्स बीलाई यक्ससित कम्पेयर गर्नुपर्ने छ। यक्सको भ्यालु त हामीले निकालिसकेका छौँ एउटा अघि त्यो लाइक अगाडि चाहिँ। र यक्स बी भनेको के डी छ, डी भनेको हामीलाई थाहा छ द्याट इज 550 निकालेका छौँ। र के भन्ने कुरा छ, के भनेको फर्मुला हामीलाई थाहा छ जुन कोडमा दिएको छ। म यहाँ राखिदिन्छु 93.33 अपन सिग्मा एसटी प्लस 93.33 भन्ने कुरा छ। सिग्मा एसटी को भ्यालु चाहिँ हामीले निकालिसकेको छ द्याट इज 275 आएको छ। र यसलाई भ्यालु के निक्लिन्छ, र यक्स र यक्स बी को भ्यालु निक्लिन्छ। र यक्स र यक्स बी को भ्यालु निकालेपछि यदि यक्स इज लेस देन यक्स बी भन्ने कुरा छ भने हामीलाई चाहिँ अन्डर रिइन्फोर्स त्यो केसमा चाहिँ हामीले सिग्मा सिबिसी को भ्यालु चाहिँ चेन्ज भएको अवस्था हुन्छ। किन भन्ने कुरा हामीले अगाडि डिस्कस गरिसकेका छौँ। र यदि ओभर रिइन्फोर्स सेक्सन छ भने हामीले सिग्मा सिबिसी को भ्यालु जुन हाम्रो फाइनल फर्मुला छ द्याट इज C1 इन्टु A1 प्लस C2 इन्टु A2 भन्ने कुरा हाम्रो फर्मुला थियो। यसमा चाहिँ हामीले के गरेका छौँ, सिग्मा सिबिसी इन्टु 1/2 इन्टु बी इन्टु एक्स गरेका छौँ। र प्लस अब ए भन्ने कुरा टेन्सन भएन। यो सिबिसीमा चाहिँ हामीले 7 राख्छौँ कि या जुन अगाडि निक्लेकोमा, नत्र भए चाहिँ हामीले त्यो सिंगल ट्रायंगलको प्रोपर्टी लगाएर जुन हामीले 6.74 अगाडिको केही समय अगाडि गरेका थियौँ त्यो राख्छौँ। ओभर इन्फोर्स छ भने सिधै हामी युज गर्छौँ। अब कुरा आयो C2 को लागि। यसमा देखिया छ ल, C2 को जुन कुरा छ देखिया चाहिँ सिग्मा एससी हो इन्टु एएससी छ। अब कुरा आयो इन्टु A2 को कुरा। A2 को हामीले डिस्कस गरिसकेका छौँ, हामी दोहोऱ्याउँदैनौँ। सिग्मा एससी भनेको के हो भन्ने कुरा हुन्छ। सिग्मा एससी भनेको ड्रइङमा हेर्ने भने हामीले कसरी बुझ्छौँ भने डस्टर पनि छैन हामीसित, यसलाई चाहिँ हामीले कुनै के प्रयोग गरौँ ल। ठिक छ ल। सिग्मा एससी भनेको कुरा के छ भन्दाखेरि 1.5 m - 1 इन्टु सिग्मा सिबिसी ड्यास हो। अब यो फर्मुला हामीलाई कोडमा दिएको छ, मिल्छ भने मैले तपाईँलाई राखिदिन्छु। अब सिग्मा सिबिसी ड्यास के हो भन्ने तपाईँको मनमा प्रश्न आउँछ जुन चाहिने कुरा हो। र अब कुरा गरौँ एम भन्ने कुरा त मोडुलर रेसियो हामीले निकालिसकेका छौँ द्याट इज 280 अपन 280 अपन 3 280 अपन कति छ हाम्रो फर्मुला 3 सिग्मा सिबिसी हो। आइसियो यस त्यही जस्तो लाग्छ जुन कोडमा छ त्यो हामीले डिस्कस गरिसकेका छौँ। र त्यस्तै गरी हाम्रो कुरा के आउँछ भने सिग्मा सिबिसी ड्यास चाहिँ के हो त भन्ने कुरा आउँछ। जुन हामीले ट्रायंगलको अघिको हामीले स्ट्रेस डायग्राम बनाएको थियौँ, स्ट्रेस डायग्राममा के बनाएको थियौँ भन्दाखेरि यो छ हैन, यसो छ। भनिसकेपछि कुरा के छ भन्दाखेरि जुन यो थियो C2 C1 थियो, यो चाहिँ के C2 थियो। C2 भनेको कुरा के थियो भन्दा स्टिलको जुन स्टिलको रड हुन्थ्यो त्यसको प्रेसर डायग्रामको एक्सटेन्डेड भर्जन हो। ठिक छ। र यसको भ्यालु हो सिग्मा सिबिसी ड्यास हो। सिग्मा सिबिसी यति भ्यालुको लागि चाहिँ यतिको लागि। र सीट यो दियो छ। अब सिग्मा एससी भनेको के रहेछ त भन्नु 1.5 m - 1 इन्टु सिग्मा सिबिसी ड्यास हो भन्ने कुरा छ। अब सिग्मा सिबिसी ड्यास भनेको यो भाग रहेछ भनेपछि यसको हामीलाई इन्टेन्सिटी निकाल्नु पर्छ। यसको इन्टेन्सिटी कसरी निकालिन्छ, हामीलाई सिग्मा सिबिसी थाहा छ हो। यो डिस्टेन्स हामीलाई यक्स भन्ने हामीले निकालिसकेका छौँ हो। र यहाँदेखि यहाँसम्मको डिस्टेन्स हामीले यक्स पी भनेर मानेका हुन्छौँ। ठिक छ। र अब अरू कुरा भनेको के छ भन्दाखेरि यहाँदेखि यहाँसम्म यक्स पी हामीलाई थाहा छ। अब त्यसपछि यो एरिया भनेको कति हो भन्ने कुरा चाहिँ तपाईँको चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि हामीलाई निकालिसकेका छौँ। द्याट इज तपाईँको कति हुन्छ भन्दाखेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स हाम्रो कति हुन्छ तपाईँको भन्दाखेरि यहाँदेखि यहाँसम्मको टोटल भनेको डी हुन्छ। डी माइनस हामीले यहाँदेखि यहाँसम्मको डिस्टेन्स डी माइनस एक्स अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स आउँछ हो, आउँछ। यहाँदेखि यो डिस्टेन्स एक्स छ, यो भनेको डी माइनस एक्स भन्ने कुरा थाहा छ हामीलाई होइन। यो त डी कसरी हो भन्ने कुरा बुझ्नुभएको छ। अब सिमिलर ट्रायंगलको प्रोपर्टी हामीले अगाडि जसरी गरेका थियौँ त्यसरी नै हामीले अब पहिलाको सिमिलर ट्रायंगल हामी सिग्मा सिबिसी निकाल्नको लागि एक्चुअल निकाल्नको लागि यो यति ट्रायंगलको र यति ट्रायंगलको चाहिँ हामीले
सिमिलर ट्रायंगल प्रोपर्टी लाग्दैन अनि अब हामीले यति मात्र है त यति मात्र र यति मात्र सिमिलर ट्रायंगल प्रोपर्टी लगाउँछौँ। जुन कुरा चाहिँ हामीले सिम्पल छ यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ हामीले के गर्न सकिन्छ भन्दा हाम्रो कस्तो अब सिमिलर ट्रायंगलको प्रोपर्टी भन्दाखेरि द्याट इज अब सिग्मा सिबिसी ड्यास यो बाई अब यो गर्नु द्याट इज सिग्मा सिबिसी। अब कुरा के गर्यो भन्दाखेरि हामीलाई चाहिँ के गरिएको छ यो केसमा भन्दा हामीले यो गरे यो र यो गर्दा पनि हुन्छ द्याट इज सिग्मा एसटी अपन एम इज इक्वल्स टु अब यो डिस्टेन्स हाम्रो यहाँदेखि जति छ द्याट इज यहाँदेखि यहाँसम्म कति हुन्छ हाम्रो यहाँदेखि यहाँसम्मको लागि द्याट इज यक्स हेरौँ है यहाँदेखि यहाँसम्मको हामीलाई यक्स छ अनि त्यसमा हामीले कति माइनस गर्नुपर्ने हुन्छ माइनस बी ड्यास अनि अपन त्यसपछि यो डिस्टेन्स कति छ हाम्रो यहाँदेखि यसमा डिस्टेन्स भनेको अफकोर्स द्याट इज यक्स अनि यक्स होइन यहाँदेखि यहाँसम्मको तपाईँको कति हुन्छ भन्दाखेरि यहाँदेखि यहाँसम्म द्याट इज डी माइनस यक्स भन्ने कुरा यो सिमिलर ट्रायंगलको प्रोपर्टी लगाएर पनि हामीले सिग्मा सिबिसी ड्यास निकाल्न सकिन्छ। नत्र सिम्पल तपाईँले अर्को के लाउन सकिन्छ भने यसलाई छोडिदिनुहोस् यति ट्रायंगलको र यति ट्रायंगलको प्रोपर्टी लगाएर पनि हामीले गर्न सकिन्छ। तपाईँ अझै क्लियर गर्छु मैले यो कुरामा तपाईँलाई कन्फ्युजन भयो भने मेरो दिमागले भेटिसकेको छ। सो वाट वी डु इज फेरि हामीले यसलाई कुरा गर्छौँ है सिमिलर ट्रायंगल प्रोपर्टीको कुरा गर्छौँ है क्लियर हुन्छ। यो कुरा छ हाम्रो यस्तो छ ड्रइङ हो ठिक छ हाम्रो यस्तो छ ड्रइङ है ड्रइङमा नजाने अलि रफ स्केच हुनसक्छ बट हामीले कन्सेप्टलाई बुझ्ने कोसिस गर्छौँ हो। अब कुरा के छ भन्दा अर्को हामीले के छ भन्दा C1 यहाँ छ C2 यो C1 यो C2 यो भन्ने कुरा छ। अब यति ट्रायंगललाई सिमिलर ट्रायंगल प्रोपर्टी गरेर यो निकाल्न सकिन्छ द्याट इज सिग्मा सिबिसी ड्यास जुन तपाईँलाई थाहा छ यो बारेमा मैले डिस्कस गरेर एकचोटि नोट गरेर हेर्न सक्नुहुन्छ र सिग्मा सिबिसी ड्यास निक्ल्यो सिग्मा सिबिसी ड्यास निक्लिसकेपछि हामीले के गर्यो सिग्मा एससी निक्ल्यो यो भ्यालुहरू यहाँ राखिदिनुहोस् हामीले एन्सर निकाल्यो एम भन्ने कुरा के हो भन्ने निकाल्न सक्यो टेन्सन छैन। अब भनेपछि हामीले के निकाल्यौँ त भन्दाखेरि अब यसलाई हामीले मजाले रिभाइज गर्छौँ एकचोटि। सो तपाईँहरू हितको निमित्त कुरा भइसक्यो अझसम्म केही बुझेन भन्ने छ भने पनि हामीले अब चाहिँ बुझ्छौँ फेरि है त। सो लेट्स गो फर द्याट पोइन्ट हामीले के निकाल्नु पर्छ एम ओआर निकाल्नु पर्छ द्याट इज एम भन्ने कुरा छ थाहा छ एक्ज्याक्टली ठिक छ। र अब एम भन्ने कुरा हामीले निकाल्नु पर्छ हामीलाई के फर्मुला थाहा छ C1 A1 प्लस C2 A2 यो किन हुन्छ अफकोर्स किनकि हामीसित स्ट्रेट डायग्राममा लोड दुईवटा खालको छ जुन हामीले अगाडि बनाइसकेका छौँ होइन। एउटा यो हुन्छ C1 हुन्छ यो C2 हुन्छ र एउटा टेन्सनको हुन्छ यो किन हुन्छ यो पनि हामी तपाईँलाई कुरा गरिसकेका छौँ किनकि यहाँ स्टिल रड हुन्छ एउटा यो कन्क्रिटको नै कुरा हुन्छ कन्क्रिटले दिने कुराको बारेमा डिस्कस गर्दैछु। अर्को भनेको टेन्सन जुन चाहिँ टेन्सन मेम्बरमा अभियसली हुन्छ द्याट इज वाइ C1 इन्टु C2 अनि इट इज C1 C2 होइन। अनि यो कुरा हामीले अगाडि डिस्कस टेन्सन छैन। C1 भनेको के हो त भन्दा सिग्मा सिबिसी इन्टु 1/2 इन्टु पी इन्टु एक्स द्याट इज एरिया अफ द्याट थिङ होइन सर्कल प्लस C2 भनेको सिग्मा एससी इन्टु एएससी अनि यो इन्टु A1 छ र इन्टु A2 छ E2बाट धेरै डिस्कसन गर्न पर्ने यो सब जियोमेट्रिक कुरा छ मैले रिभाइज गरिनँ। अब कुरा सिग्मा सिबिसी भन्ने कुरा चाहिँ हामी जोडिन्छ यदि ओभर एन्डको सेक्सन छ भने सिग्मा सिबिसीको भ्यालु जुन अगाडि निकाल्छौँ त्यही नै राख्नुपर्छ। यदि चाहिँ यदि अन्डर इन्फोर सेक्सन छ भने सिग्मा सिबिसीको भ्यालु चाहिँ चेन्ज हुन्छ र त्यो चेन्ज हामीले कसरी निकाल्न सकिन्छ जुन यो सिग्मा सिबिसी र सिग्मा एसटी बाई एम गरेर हाम्रो जुन यो चाहिँ हुन्छ सिग्मा एसटी बाई एम को जुन सिमिलर ट्रायंगलको प्रोपर्टी लगाएर गरिन्छ त्यो हामीले सिग्मा सिबिसी राख्नुपर्छ। त्यो किन हुन्छ ओभर इन्फोर उसको लागि लागेको कुराहरू भन्ने कुरा हामी डिस्कस गरिसकेका छौँ। र अब कुरा आउँछ बी र भ यक्सको भ्यालु हामी निकाल्न सक्छौँ द्याट इज स्टेप 2 मा निकाल्छौँ कसरी द्याट इज मोमेन्ट अफ क्यापेसिटीको मोमेन्ट अफ एरियाको दुईवटा कम्प्रेसन टेन्सनको इक्वल गरेपछि हामीले के निकाल्न सक्छौँ द्याट इज यक्स निकाल्न सक्छौँ जुन चाहिँ स्टेप नम्बर 2 डिटरमाइनिङ अफ न्युट्रल एक्सिस भन्ने कुरा छ। अब सिग्मा एससी भन्ने कुरा छ सिग्मा एससी भन्ने कुरा 1.5 m-1 जुन कोडमा दिएको छ सिग्मा सिबिसी ड्यास। अब सिग्मा सिबिसी ड्यास कसरी निकाल्छौँ त्यो पनि सिमिलर ट्रायंगल प्रोपर्टी द्याट इज यो यहाँदेखि यहाँसम्मको र यहाँदेखि यहाँसम्मको सिमिलर ट्रायंगल प्रोपर्टी वा यहाँदेखि यहाँसम्मको वा यहाँदेखि यहाँसम्मको सिमिलर ट्रायंगल प्रोपर्टी गर्छ भने निकाल्छ। यो बारेमा मैले एकदम रफ स्केच गरेँ किनकि सिम्पल जियोमेट्रिक कुरा हो जुन अगाडि हामी डिस्कस गरिसकेको द्याट इज वी डोन्ट गेट इन्टु द्याट मेन कुरा चाहिँ अहिले चाहिँ मेन कुरामा हामी चाहिँ अलिक जाँदैछौँ यो सामान्य कुराहरूमा अहिले धेरै नआउँछौँ। सिग्मा एससी सक्यो एएससीको कुरा हामीलाई दिएको छ A2 र A1 कुरा हामीले जियोमेट्रिक कुरा चाहिँ सक्यो।
यति निकाल्नु सक्यो त कुरा त गिभन दिएकै छ। अब यदि यो रिभिजन बुझ्नु भएको पनि फेरि भिडियो दोहोऱ्याएर सुन्नुपर्ने हुन्छ, नत्र अब भिडियो हेर्दा नि बुझेन जस्तो हुन्छ भने हामी चाहिँ नोट्स एकचोटि हेर्नुपर्ने हुन्छ, एकचोटि नोट चाहिँ राम्ररी दोहोऱ्याएर हेर्नुपर्ने हुन्छ। अब हामीले यो भन्ने कुरा त्यो C1 A1 + C2 A2 भन्ने कुरा कसरी किन कता लगाएर कुराहरू त हामी अगाडिको भिडियोमा डिस्कस गरिसकेका छौँ। अब कुरा आयो सिग्मा CBC भनेको के हो। सिग्मा CBC भनेको भइहाल्यो। सिग्मा CBC भनेको चाहिँ अब त्यो सबै कुरा अन्डर इन्पोर्ट ओभर इन्पोर्टेसनलाई कति राख्ने त्यो केसेसहरू छन् होइन, नत्र त अगाडि नै थियो भन्ने कुराहरू पनि त्यो पनि क्लियर गरेका छौँ। अब बी भन्ने कुरा हामीलाई दिएको, बी भन्ने कुरा चाहिँ हामीलाई दिएकै हुन्छ, द्याट इज 300 दिएको छ। एक्स भन्ने कुरा हामी निकाल्छौँ डिटरमाइन्ट एक्स स्टेप 2 मा। र यसै सिग्मा SC भनेको सिग्मा सिग्मा CBC सकिसक्यो आसमेको कुरा हुनुहुन्छ। हामीले एउटै कुरा 10 चोटि रिभाइज गरिसकेका छौँ। अब मेन कुराहरू हामी रिभिजन टेक्निक जुन मेमोराइज गर्ने तरिका छ त्यो कुराहरू पार गरिसकेका छौँ र यो कुरा हामी अगाडि क्लासमा पनि गरेका छौँ, तर त्यो क्लासमा पनि दोहोऱ्यायौँ, रमाइलो हो। अब अर्को क्लासहरूमा चाहिँ हामी ऱ्यापिड तरिकाले जान्छौँ होइन, किनकि हामीले सबै कन्सेप्टहरू क्लियर गरिसकेका छौँ। अब अर्को क्लासमा चाहिँ हामी अझै इन्ट्रेस्टिङ तरिकाले पढ्नेवाला छौँ, किनकि हामीले धेरै कुरा कन्सेप्ट बुझिसकेका छौँ। अब अर्को क्लासमा हामीले डिजाइन चाहिँ पढ्छौँ अफ डब्ल्यु इन्फोसेक्सनको चाहिँ। सो आई गेस तपाईँले बुझ्ने कोसिस गर्नु, तर टेक्निकल गडबडले गर्दा हाम्रो समस्या भएको हुनसक्छ, त्यसमा कम्प्रोमाइज गर्नु होला। आउने दिनहरूमा त्यो हामीले इम्प्रुभ गर्दै जान्छौँ। अहिलेको बिदा माग्छु। हस्, धन्यवाद, नमस्ते।